हेलो एभ्रिवान, आज हामी टिकटक ब्यान भए पनि कसरी सजिलै चलाउन सक्छ भनेर हेर्दैछौँ। DNS सेटिङमा 1.1.1 गरेर त्यो अहिले राम्रोसँग चलिरहेको छैन, त्यसैले एउटा सिम्पल एन्ड सेक्युर एप युज गरेर हामीले टिकटक चलाउँदैछौँ। त्यसको लागि एप स्टोरमा गएर जस्ट सर्च 1.1.1 सर्च हान्ने। सर्च हानेर यो फास्टर इन्टरनेट भनेर यो फर्स्टकोमा एप डाउनलोड गर्ने। त्यो एप डाउनलोड गरेपछि यसलाई इन्स्टल गर्ने। नेक्स्ट, एक्सेप्ट, इन्स्टल VPN प्रोफाइल, अलाउ, नोटिफिकेसन चाहिँ नट नाउ गरे हुन्छ, हामीले नोटिफिकेसन अनि यसलाई अन गर्ने। यति अन गरिसकेपछि अब टिकटकमा जाने अनि यति गरेपछि टिकटक अब सिम्पल सजिलै चल्छ है। कसैले मजाले स्मुथली चलिरहेको छ। मलाई पनि त्यो टिकटक यो अब VPN यो 1.1 एप्लिकेसन चाहिँ अब नचलाउँदाखेरि अनइन्स्टल गर्दा के अरे अफ गर्दा नि हुन्छ। अलिकति सेक्युर एन्ड सेफ भएर चलाउनु होला टिकटक चलाउँदाखेरि। हामीले जुन पाए त्यो VPNहरू डाउनलोड नगर्नु होला। जुन पाए त्यो VPN डाउनलोड गर्दा सफ्ट एपहरू डाउनलोड गर्दा ह्याक हुने प्रोबेबिलिटी अलिक धेरै हुन्छ। त्यसको लागि चाहिँ अनि यो नचलाउँदा यसलाई अफ गरिदिँदा हुन्छ। त्यो एपबाट कनेक्सन्स अफ गरेपछि यसरी टिकटक अलि चल्दैन है। फेरि त्यही एप हामीले अन गऱ्यौँ भने हाम्रो कनेक्सन्स कनेक्ट गऱ्यौँ भने टिकटक फेरि राम्रोसँग चल्छ। नचलाउँदा चाहिँ यो एप चाहिँ अफै गर्नु होला है।